दुखेको मन, पहिरोले च्यापेको मन, सरकारले नदेखेको मन, न त घाम, न त पानी, न त शीत, न त जाडो, न त गर्मी। जीवन त्रिपाल मुनिको उमेर 70 वर्षभन्दा माथि। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 11 र 12 असोज 9 र 10 गते अविरल वर्षासँगै पहिरो जाँदा त्यहाँका 75 घरधुरीको खुसी खोसियो। अहिले 75 घरधुरीहरू खुला आकाशमुनि दुःखद जीवन बिताएर बसिरहेका छन्। बालबालिका, वृद्धवृद्धा, युवा, सुत्केरी, गर्भवती, हुर्केका चेली, यी सबै अहिले खुल्ला आकाशमुनि बस्दै आएका छन्। पहिरोले घरवास लगेको 2 महिना पुग्ने लाग्दा पनि सरकारले आफूहरूप्रति त्यति चासो नदिएको पीडितहरूको गुनासो रहेको छ। दसैँ आयो, दसैँ गयो, तिहार आउँदैछ, तिहार जान्छ, तर हामीलाई खुसी भने पटक्कै छैन, पीडितहरूले गुनासो गर्दै थिए। गाई र बाख्रा लिएर अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 12 डोहटेभन्दा मुनिको जङ्गलमा आएर बसेका यी पीडितहरूले मसँग अत्यन्तै दुःख मान्दै गुनासो व्यक्त गरे। सरकारले हाम्रो व्यवस्थापन नगर्ने र यहाँ कपिलवस्तुले आफूहरूलाई पनि यस स्थानबाट पनि छोडेर जाऊ भनेर 24 घन्टे अल्टिमेटम दिँदा हामी कहाँ जाने भन्दै गुनासो पोख्दै थिए। उचित स्थानको खोजी गर्दै डोटेभन्दा मुनिको मोडाथरी भन्ने ठाउँमा गएर आश्रय लिइरहेका पीडितलाई जिल्ला वन कार्यालय कपिलवस्तुले 24 घन्टाभित्र त्यस ठाउँ छोड्नलाई सूचना टाँसेपछि दुखी बन्दै स्थानीय सरकार नभएको अनुभूति लाग्दैछ भन्दै पीडितहरूले गुनासो पोखे। दर्शकबिन, यो कहाली लाग्दो भिडियोले तपाईँहरूको मन पक्कै छोयो होला। अब हाम्रो दायित्व भने के रहन्छ भने स्थानीय निकायलाई झकझकाउने र पीडितहरूलाई आवास निर्माणको लागि तुरुन्तै पहल गर्न जरुरी छ। दुखेको घाउलाई मलम लगाउन जरुरी छ। तसर्थ आउनुहोस्, हामी सबै एकजुट हौँ र पीडितलाई आफू सक्दो सहयोग गरौँ।